हामी कुरा गर्नेछौँ पाइलोनियर साइनसको बारेमा। पाइलोनियर साइनस भनेको के हो भन्ने कुराहरू विस्तृत रूपमा जानकारी राखौँ। पाइलोनियर साइनस ढाडको अन्तिम भागमा बनेको सानो पिलो जस्तो घाउ हो, जसबाट पिपहरू निक्लिने तथा त्यसको भित्रपट्टि रौँहरू विविध कारणले गर्दा भित्र दब्न गइकन पिपहरू भरिएको खाल्टो बन्ने र भित्र रौँका गुजुल्टाहरू रहने हुन्छ। यो प्रथम पटक धेरै मान्छेमा देखिएको चाहिँ सेकेन्ड वर्ल्ड वारपछि देखिएको थियो, जसमा चाहिँ लडाकुहरू बख्तर बन्दमा बसेर युद्ध गरेका थिए। उक्त भागमा पिपहरू भरिएर दुख्ने हुन्छ र पिप फुटेर निक्लेपछि बाहिर आएपछि चाहिँ दुख्न कम हुने र रौँका गुजुल्टाहरू निक्लिने हुन्छ। याद राख्नुहोस्, धेरै समय गाडी अथवा अफिसमा कुर्सीमा बस्ने व्यक्तिहरूमा हुने हुँदा आफ्नो ख्याल गर्नुपर्ने देखिन्छ। खानेकुरा खासै बार्नु पर्दैन, तर लामो समयसम्म एकै ठाउँमा बस्नुभयो भने यो चाहिँ फेरि हुनसक्ने सम्भावना हुन्छ। त्यसैले औषधिबाट यसको उपचार सम्भव हुँदैन, अपरेसन गर्दा पनि दोहोरिने सम्भावना बढी हुन्छ, तर क्षारसूत्रबाट गर्दा पूर्ण रूपमा निको हुन्छ। यो क्षारसूत्र भनेको के हो त भन्दा, स्पेसल किसिमको धागोमा विशेष प्रकारको क्षार लगाएको हुन्छ र उक्त धागोको प्रयोग गर्ने उपचारलाई क्षारसूत्र विधि भनिन्छ।